प्रार्थना चाहिँ नि के हो भनेर सायद हामीले यो संगतिबाट हामीले सिकिसकेका छौँ अनि कतिपय प्रार्थनाको विषयमा हाम्रो म्याडमले पनि सिकाइसक्नु भएको छ अनि आज चाहिँ हामी यो प्रार्थनाको चाहिँ नि किसिम प्रार्थनाको चाहिँ नि प्रकारको विषयमा हामी हेर्नेछौँ अनि हुन त यो प्रार्थनाको किसिम पनि कस्तो हुँदो रहेछ भने अलिकता क्यारिस्मेटिक पेन्टिकोस्टलको यो प्रार्थनाको टाइप र होइन किसिम र अलिकता अन्य भाषाहरूलाई त्यति विश्वास नगर्ने सम्प्रदाय पनि हुनुहुन्छ उहाँहरूको चाहिँ अलिकता घटी बढी हामी भेट्न सक्छौँ। अब म चाहिँ पेन्टिकोस्टल अन्य भाषा क्यारिस्मेटिक पवित्र आत्माको वरदानहरूमा पनि विश्वास गर्ने मान्छे हो म पनि, यसकारण मैले चाहिँ त्यही अनुसारको मेरो आफ्नो विश्वास अनुसारको अनि धेरै विद्वानहरूले चाहिँ नि सुझाव दिनुभएको कुराहरूलाई अनि बाइबलबाट मैले यहाँहरू समक्ष लिएर आएको छु। अनि प्रार्थनाको किसिमको कुरा गर्दाखेरि एउटा मलाई पनि मन परेको एउटा प्रार्थना चाहिँ के छ भने यसलाई चाहिँ नि अङ्ग्रेजीमा कम्युनियन अथवा नेपालीमा हामीले प्रभु भोज पनि भन्दा रहेछौँ, होइन कम्युनियनलाई हामीले प्रभु भोज पनि भन्दा रहेछौँ। तर कम्युनियन भनेको चाहिँ के रहेछ भने एउटै हुने रहेछ क्या, त्यसको अर्थ त्यसको मतलब चाहिँ कम्युनियन भनेको एउटै हुने, त्यो प्रभु भोज लिएर हामी चाहिँ नि येशू प्रभुसँग एउटै हुने भन्ने कुरा हुँदो रहेछ होइन। यसकारण यो कम्युनियन भनेको केवल रोटी खाने र कचौरा पिउने मात्रै नभइकन यो चाहिँ एउटा प्रार्थना पनि हुँदो रहेछ। हेर्नुहोस् है, एउटै हुने यो चाहिँ कसरी एउटै हुने भने तपाईँको चाहिँ नि परमेश्वरको वचनबाट अनि भजनहरूबाट हामी दिनभरि चाहिँ एउटै हुन सक्छौँ होइन। वचनहरू मनमा राखेर अथवा कुनै पनि विषय वस्तुमा केन्द्रित रहेर अथवा परमेश्वरसँग स्वतन्त्र प्रकारले हामी एउटै हुन सक्छौँ, हामी सङ्गत गर्न सक्छौँ, उहाँसँग सङ्गति गर्न सक्छौँ। दिनभरि नै सबै समय हामी हाम्रो मन चाहिँ परमेश्वरतिर उचालेर पनि हामी एउटा प्रार्थना गर्न सक्छौँ। अनि अर्को चाहिँ नि छ विश्वासको प्रार्थना, सायद यहाँहरूले यो चाहिँ सुनिसक्नुभयो विश्वासको प्रार्थनाको विषयमा। हामीले हेर्न सक्छौँ त्यो चाहिँ नि अहिले पल्टाउनु पर्दैन, हामी सबैलाई थाहा छ मर्कुस 11:22-24 अनि हिब्रू 11 अध्याय। विश्वास चाहिँ त्यति बेला आवश्यकता पर्दछ जति बेला हामीले हाम्रो बल हाम्रो बुद्धि अनि सबै कुराहरू त्यहाँ लगाइसकेपछि पनि हाम्रो बलले हाम्रो बुद्धिले हाम्रो आइडियाहरूले काम नगरेपछि त्यति बेला चाहिँ नि विश्वासको प्रार्थनाको आवश्यकता हुन्छ। एउटा चाहिँ नि तपाईँलाई रुगा मात्रै लाग्यो भने विश्वासको आवश्यकता पर्दैन, हामी डिकोल्ट किनेर खाइदिइहाल्छौँ। खोकी लाग्यो भने पनि विश्वासको त्यति आवश्यकता पर्दैन, हामी मेडिकलमा गएर औषधि खाइदिइहाल्छौँ। अनि तपाईँले चाहिँ नि सामान्य कुराहरूमा तपाईँसँग पैसा छ भने तपाईँलाई एउटा सर्ट किन्नलाई विश्वासको आवश्यकता पर्दैन, तपाईँले सर्ट किन्न सकिहाल्नुहुन्छ। विश्वासको आवश्यकता चाहिँ कति बेला पर्छ भने जति बेला चाहिँ नि तपाईँको र मेरो सामु एउटा पहाड खडा भएर आइदिन्छ। कसैको लागि सानै कुरा पनि पहाड भइदिन्छ, कसैको लागि त्यो कुरा पहाड बन्दैन। पैसा नहुने मान्छेको लागि एउटा सर्ट किन्ने कुरा पनि पहाड भइदिन्छ, त्यो सर्ट किन्नको लागि पनि उसले चाहिँ नि विश्वास गर्नुपर्ने हुन्छ। तर पैसा हुने मान्छेलाई त्यसको लागि खासै विश्वासको आवश्यकता परेन। अनि विश्वास भनेको चाहिँ विश्वासको प्रार्थना भनेको चाहिँ यस्तो प्रार्थना हो कि जति बेला हाम्रो बलले बुद्धिले हाम्रो चाहिँ नि दिमागले भ्याउँदैन र हाम्रो दिमागभन्दा हाम्रो समझभन्दा बाहिर कुनै पनि कुरा भइदिन्छ भने त्यति बेला चाहिँ हामीले जुन एउटा प्रार्थना गर्छौँ त्यसलाई चाहिँ भनिन्छ विश्वासको प्रार्थना। जस्तो कसैलाई क्यान्सर भयो, ब्लड क्यान्सर भयो होइन, अब त्यसबाट चङ्गाइ हुनु पऱ्यो, निको हुनु पऱ्यो भने उसलाई चाहिँ अब विश्वासको आवश्यकता पर्यो। अनि यो विश्वासको प्रार्थना भनेको चाहिँ कस्तो भने यो चाहिँ हाम्रो दिमागबाट हामीले यो समझलाई चाहिँ छोडेर जानुपर्ने हुन्छ। विश्वासको प्रार्थना गर्दाखेरि समझलाई हामीले छोडेर जानुपर्ने हुन्छ, समझ बाहिर
गएर प्रार्थना गर्नुपर्ने हुन्छ। किनभने हाम्रो समाज मानवीय समाज चाहिँ कस्तो छ भने तपाईँले र मैले जे जे कुरा देख्छौँ त्यो मात्रै हाम्रो दिमागमा आउँछ, तर जे कुरा हामीले अहिलेसम्म देखेकै छैनौँ त्यो कसैको पनि दिमागमा आउँदैन। विश्वासले चाहिँ के गर्छ, विश्वासको प्रार्थनाले भने चाहिँ हुँदै नभएको कुरालाई पनि त्यसले लिएर आउनुपर्ने हुन्छ, होइन, अस्तित्वमा नभएको कुरालाई पनि त्यो विश्वासको प्रार्थनाले चाहिँ नि अस्तित्वमा ल्याइदिन्छ, होइन, हुँदै नभएको कुरालाई पनि भए चाहिँ गरेर त्यो विश्वासले चाहिँ बोलाइदिन्छ। विश्वासको प्रार्थना गर्दाखेरि चाहिँ नि हामीले शङ्कासँग सामना गर्छौँ, होइन, जसको विषयमा हामीले अघिल्ला दिनहरूमा हेरिसकेका छौँ। अनि यो विश्वासको प्रार्थना गर्दाखेरि चाहिँ नि हामीले दृश्य कुरालाई ध्यान दिन हुँदैन, फेरि होइन, दृश्य कुरालाई हामी ध्यान दिँदैनौँ। यो विश्वासको प्रार्थना गर्दाखेरि के कुरा देखिएको छ, प्रकट भएको छ, त्यसमा हामी केन्द्रित हुँदैनौँ। तर विश्वासको प्रार्थना चाहिँ जे कुरा देखिएकै छैन त्यसको लागि हामी प्रार्थना गर्छौँ। विश्वासको प्रार्थना, बिरामी मर्न लागिसकेका छ, होइन, निको हुने उसको कुनै पनि लक्षण छैन, त्यो बिमारको चाहिँ निम्ति कुनै औषधि पनि छैन भने अब हामीले चाहिँ त्यति बेला के गर्छौँ त विश्वासको प्रार्थना गर्छौँ। मसँग एक पैसा पनि छैन, एक रुपियाँ पनि छैन, मसँग एक लाख रुपियाँ पनि क्यास छैन, अब मैले काठमाडौँमा 50 लाखको घडेरी किन्नु पऱ्यो भने अब मैले मेरो त्यो गोजीमा हेरेर हुँदैन, ब्याङ्क खातामा पनि त्यो हेर्न भएन, त्यति बेला चाहिँ मलाई के चाहियो त विश्वास चाहियो, होइन। विश्वासको प्रार्थना भनेको चाहिँ त्यही हो, मेरो दिमागले नभ्याउने, मेरो क्षमताले नभ्याउने, मेरो समझले नभ्याउने, मेरो रुपियाँ पैसाले नभ्याउने कुराहरूको लागि, त्यो माग्नको लागि चाहिँ मलाई के चाहियो त विश्वास चाहियो, त्यसलाई भनिन्छ विश्वासको प्रार्थना। अनि अर्को छ एउटा चाहिँ नि यसलाई सप्लिकेसन बिन्ती, होइन, यो चाहिँ नि बिन्ती भनिन्छ, यसलाई चाहिँ नि बिन्ती। अब यो बिन्ती चाहिँ कस्तोमा लागु हुँदो रहेछ भने तपाईँको हाम्रो दैनिक आवश्यकताहरू खाँचोहरू जो हुन्छ नि, होइन, जस्तो अब बच्चाहरूको स्कुलको फी तिर्नु पऱ्यो, हामीसँग पैसा छैन, अथवा घरबाट तिर्नु पऱ्यो, पैसा छैन, होइन, कुनै सानोतिनो काम कुराहरू गर्नु पऱ्यो, पैसा छैन, जागिर चाहियो, अनि बिजनेस चाहिँ नि राम्रो गराउनु पऱ्यो, यस्तो कुराहरूको लागि चाहिँ नि हामीले परमेश्वरसँग बिन्ती गर्दछौँ, होइन, बिन्ती गर्दछौँ, जुन चाहिँ नि प्रभु येशूले पनि हामीलाई प्रार्थना गर्न उत्साह दिनुभएको छ। मत्ती 7:7-9 चाहिँ सबैलाई कण्ठै हुन्छ प्रायः जसो विश्वासीलाई, है, मलाई पनि उहिलेदेखि कण्ठ भएको, अहिले पनि कण्ठ छ। अनि फिलिप्पी 4:19 पनि, होइन, पावलले के भन्छन्, उहाँले तिमीहरूको सबै खाँचोहरू ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। हाम्रो दैनिक खरखाँचोहरूको लागि हामी प्रार्थना गर्छौँ, त्यसलाई हामी बिन्ती भन्छौँ। अनि अर्को छ तपाईँको आत्मिक युद्ध प्रार्थना, है, आत्मिक युद्ध प्रार्थना। त्यो आत्मिक युद्ध चाहिँ नि खास गरेर हाम्रो दिमाग वा मनमै हुन्छ धेरै जसो आत्मिक युद्धहरू, अनि त्यसको लागि हामी प्रार्थना गर्छौँ। कहिलेकाहीँ चाहिँ के हुन्छ, हाम्रो मनमा धेरै शङ्का आउँछ, कहिलेकाहीँ हामी शङ्काको सँग युद्ध गर्छौँ, कहिलेकाहीँ चिन्तासँग युद्ध गर्छौँ, कहिलेकाहीँ रिस क्रोधसँग युद्ध गर्छौँ, कहिलेकाहीँ डरसँग युद्ध गर्छौँ, अनि कहिलेकाहीँ अब मान्छेले भित्रभित्र मनमा व्यभिचारसँग युद्ध गरिरहेको हुन्छ, कहिले लोभसँग युद्ध गरिरहेको हुन्छ, होइन। मर्कुस 7:20-23 हामीले हेऱ्यौँ भने हामीले त्यो देख्न सक्छौँ, ती कुराहरूद्वारा हामी हाम्रो हृदयमा लडाइँ गरिरहेका हुन्छौँ, सङ्घर्ष गरिरहेका हुन्छौँ, त्यसलाई भनिन्छ आत्मिक युद्धको प्रार्थना। त्यसको विरुद्धमा जब हामी जान्छौँ, आफ्नै हृदयमा भएको कुराहरूको विरुद्धमा खास गरी, होइन, त्यसको लागि हामी प्रार्थना गर्छौँ भने त्यसलाई पनि हामी के भन्छौँ, आत्मिक युद्धको प्रार्थना। कहिलेकाहीँ मनमा तपाईँको साह्रै चिन्ता आउँछ, मान्छेलाई निद्रै लाग्दैन, अनि अब उहाँको युद्ध चाहिँ, त्यो व्यक्तिको युद्ध चाहिँ चिन्तासँग भयो, होइन, चिन्ता, अब उसले चाहिँ के गर्नु पऱ्यो, चिन्ताको विरुद्धमा बाइबलको खण्डहरू पत्ता लगाउनु पऱ्यो कहाँ कहाँ छ भनेर। अहिले धेरै सजिलो छ, गुगल सर्च गऱ्यो भने गुगलले सरै दिइहाल्छ ती वचनहरूलाई हामीले दाबी गरेर, अनि हामी प्रार्थना गर्न सक्छौँ विजय हुनलाई।
जस्तो उदाहरणको लागि मैले चाहिँ यो शंकाको चाहिँ धेरै सामना गर्न परेको त्यस्तो मलाई महसुस भइरहेको थियो अनि अब यो शंकाको सामना चाहिँ कसरी गर्ने भनेर मैले प्रार्थना गर्दै जाँदाखेरि अब मैले के विचार गरे भने अब यसको लागि चाहिँ अब विश्वासको विषयमा चाहिँ नि हिब्रूको 11 अध्यायमा दिएको छ अब यो हिब्रू 11 अध्याय चाहिँ कण्ठ गरेर मनमा राख्न पर्यो भनेर विचार गरे अनि हामी त अब नेपाली पृष्ठभूमि भएको मान्छे किन नेपालीमा त्यो इङ्ग्लिसमै गर्नु पर्यो भनेर मैले अहिले हिब्रू 11 अध्याय लगभग एनआइबी बाइबलबाट कण्ठ पार्न लागिसकेँ ताकि त्यो मेरो हृदय भएको शङ्काको विरुद्धमा मैले चाहिँ लड्न सकौँ भनेर अनि हामीले बाइबलबाट के थाहा पाउँछौँ भने संसारमा धेरै जसो मान्छेले चाहिँ डरको सामना गर्दछन् फेरि त्यसै कारण 365 चोटि बाइबलमा पनि नडराऊ नडराऊ भनेर प्रभुले भन्नुभएको अनि हामीलाई धेरै डर लाग्छ भने पनि ती वचनहरू हृदयमा राखेर होइन मनन गरेर दाबी गरेर तिनीहरू चाहिँ के भयो भने हाम्रो भित्रपट्टि हामीले देख्दै नदेखिकन थाहै नपाइकन हामीले युद्ध गरिरहेका हुन्छौँ आत्मिक युद्ध त्यस बाहेक बाहिरी रूपमा पनि जस्तो भनौँ न हाम्रो बाहिरी परिस्थितिहरूको कतिपटक सामाजिक परिस्थितिहरूको हामीले सामना गर्नुपर्ने हुन्छ होइन समाजबाट हामीलाई अब खेद आउन सक्छ सतावट समस्या आउन सक्छ हामीले बिरामीको लागि प्रार्थना गर्दाखेरि कतिपटक हुतातमा लागेका व्यक्तिहरूसँग हामीले सामना गर्नुपर्ने हुन्छ त्यस्तो बेलामा हामीले गरेको गरिने प्रार्थना चाहिँ नि त्यो चाहिँ आत्मिक युद्धको प्रार्थना हो जो चाहिँ प्रायः जसो तपाईँको र मेरो मनमा हुने गर्दछ अनि अर्को नम्बरमा मैले पाँचौँ नम्बरमा चाहिँ सहमतिको प्रार्थना भनेर लेखेको छु एक नम्बरमा जोडिने वा प्रभुसँग एउटै हुने प्रार्थना दुई नम्बरमा विश्वासको प्रार्थना तिन नम्बरमा बिन्ती हाम्रो खरकाँचोहरूको लागि प्रार्थना गर्ने चार नम्बरमा आत्मिक युद्धको प्रार्थना र पाँच नम्बरमा चाहिँ नि सहमतिको प्रार्थना यो प्रार्थना चाहिँ कस्तो हुन्छ भने अब हामी दुई किसिमले खास गरी पनि प्रार्थना गर्छौँ जस्तो एउटा व्यक्तिगत प्रार्थना गर्छौँ होइन अर्को चाहिँ नि यो सामूहिक प्रार्थना गर्छौँ यसलाई सामूहिक प्रार्थना पनि भनिन्छ यो मत्ती 18:18 विषयमा हामी देख्न सक्छौँ कहिलेकाहीँ कस्तो हुन्छ कुनै विषयमा मलाई समस्या भयो अनि मैले प्रार्थना गर्न थालेँ भने मैले एक्लैले प्रार्थना गर्दा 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 कहिलेकाहीँ सुनवाई नै हुँदैन कहिलेकाहीँ म आफूले पनि त्यो म महसुस गर्छु म बिरामी हुन्छु अनि म धेरै प्रार्थना गर्छु धेरै सङ्घर्ष गर्छु प्रार्थना गर्छु वचन दाबी गर्छु निको हुँदै हुँदैन अनि त्यसपछि जस्तो अब समूहमा भएपछि अनि म सेयर गर्छु मलाई यो समस्या छ प्रार्थना गरिदिनुहोस् न भन्छु अनि त्यो समूहले प्रार्थना गरे चाहिँ फेरि निको भइहाल्छ कहिलेकाहीँ हामी मान्छेहरू कस्तो भन्छौँ भने बढी घमण्डी पनि भइदिँदो रहेछौँ अनि सायद हाम्रो घमण्ड तोड्नको लागि पनि परमेश्वरले यो सामूहिक प्रार्थना चाहिँ नि हामीले गरेको चाहनुहुन्छ त्यसपछि अर्को कुरा के छ भने परमेश्वरले हामीलाई केवल एक्लै रहन पनि बनाउनु भएन तर समूहमा रहन सामाजिक प्राणी हुन पनि बोलाउनु भएको कारणले हामीहरूको चाहिँ हामीहरूले समूहले गरेको प्रार्थना परमेश्वरले छिटो सुन्नुहुन्छ अनि यो समूह चाहिँ मलाई पहिला कस्तो लाग्थ्यो भने यो चाहिँ एकदमै आत्मिक समूह हुनुपर्छ त्यसले गरेको मात्रै छिटो सुनवाई हुन्छ जस्तो लाग्थ्यो तर त्यो पनि होइन रहेछ अनि यो अनुभवले के देखायो भने त्यो विश्वासी चाहिँ जोसुकै होस् प्रभु येशूलाई ग्रहण गरेको हुनु पऱ्यो त्यसले विश्वास गरेको हुनु पऱ्यो त्यति मान्छे दुई तिनजना छन् भने पनि अथवा जति धेरै हुन् उनीहरूले गरेको प्रार्थना चाहिँ त्यो समूह भएको कारणले त्यो शक्तिशाली हुँदो रहेछ मान्छे चाहिँ कस्तो छ कतिले बाइबल पढ्छ कति प्रार्थना गर्छ कति उपवास बस्छ भन्ने कुरामा निर्धारित नभएर त्यो कुरा चाहिँ नि समूहमा हामी समूह भएर समूहमा बसेर गरेको प्रार्थना चाहिँ नि परमेश्वरले छिटो सुन्नुहुन्छ कतिपटक कति व्यक्तिहरूलाई समूहमा आफ्नो प्रार्थनाको विषय राख्न कतिजनालाई लाज लाग्छ कतिजनालाई अप्ठ्यारो लाग्छ तर धेरैजसो हामीले सकेसम्म हाम्रो प्रार्थना चाहिँ नि सेयर गर्न मिल्छ भने होइन मिल्दैन भने अब कतिजनाको कतिवटा कुरा नमिल्न पनि सक्छ तर मिल्छ भने चाहिँ हामीले समूहमा सेयर गरेर प्रार्थना गर्न थाल्यौँ भने त्यो प्रार्थनाको जवाब चाहिँ चाँडै आएको अनुभव गरेको छु मैले पनि अनि अर्को प्रार्थना छ यो चाहिँ एउटा अन्य भाषाको प्रार्थना हो है अन्य भाषाको प्रार्थना
अनि यो अन्य भाषाको प्रार्थना चाहिँ नि सबै मान्छेले अन्य भाषाको प्रार्थना गर्दैन, सबै मान्छेलाई अन्य भाषाको वरदान नहुन पनि सक्छ, सबैजनाले अन्य भाषा बोल्नुहुन्छ भन्ने पनि छैन। तर कतिचोटि चाहिँ कस्तो हुँदो रहेछ भने हामीले के पनि देखेका छौँ भन्दाखेरि, पहिला सुरुमा मान्छेले अन्य भाषा बोल्छ, त्यसपछि जब त्यो मान्छेले चाहिँ नि अलिकता पढेर चाहिँ नि थियोलोजीमै भनौँ न पढेर अलिकता चाहिँ नि यामडिप गर्दै अनि यामटिएच गर्दै माथितिर गएपछि त्यसले पनि अन्य भाषा बोल्न चाहिँ छोड्दो रहेछ फेरि। यो मैले देखेको कुरा पनि भन्दैछु। तर वास्तवमा हामीले यो अन्य भाषा चाहिँ नि प्रार्थना गर्न छोड्नु हुँदैन, फेरि हामीले बिर्सिन्छौँ कि कहिलेकाहीँ। अनि कतिचोटि हामीले के विचार गर्छौँ भने यो परमेश्वरको वरदान भन्दा चाहिँ नि मेरो ज्ञान पनि ठुलो होला भन्ने हामी सोच्छौँ कहिलेकाहीँ, तर त्यो पनि त्यसले पनि कहिलेकाहीँ हामीलाई भ्रममा पारिदिन्छ। यसकारण हामीले गरेको अन्य भाषाको प्रार्थना पनि शक्तिशाली हुन्छ, तर चाहिँ विशेष गरेर त्यो चाहिँ हामी एक्लै रहँदाखेरि अथवा आराधनाको समयमा अन्य भाषाको प्रार्थना गर्नु राम्रो हुन्छ। तर यो सोसल मिडियाहरूबाट अन्य भाषाको प्रार्थना चाहिँ नि गरेर अनि कानमै सुनाइदिने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ, वाट्सएपबाट पठाउनुहुन्छ अन्य भाषा बेसरी बोलेर। मेरो विचारमा यो चाहिँ नि गल्ती हो, किनभने अन्य भाषा चाहिँ हामीले सुनाउने परमेश्वरलाई मात्रै हो। यसकारण हामीले सार्वजनिक रूपमा अन्य भाषा बोलेर सबैलाई सुनाउँदाखेरि क्रिस्चियन समुदायकै बेइज्जत भएको पनि हामीले देखेका छौँ। अन्य भाषा प्रार्थना चाहिँ हामीलाई यदि वरदान छ भने हामीले गुप्तमा अनि एकान्तमा परमेश्वरसँग बोल्नु भनेर पावलले हामीलाई अर्थ दिन्छ, यो पनि प्रार्थना नै हो। अनि अर्को छ धन्यवादको प्रार्थना। यो धन्यवाद भन्ने कुरो कस्तो हुन्छ भने हामीले जति दिन्छौँ अनि त्यति नै हामी आफूलाई पनि सहज अनुभव हुन्छ। जब मान्छेले यो धन्यवाद दिन छोड्छ होइन, रोमीको पुस्तक अनुसार उसको हृदय चाहिँ कठोर बन्दै जान्छ। धन्यवाद जब मान्छेले दिँदैन अनि उसको आँखा चाहिँ बन्द हुन थाल्छ। त्यसकारण हामीले जति पनि विषयहरूको लागि प्रार्थना गरेर प्रभुसँग मागिरहेका हुन्छौँ, विन्ती गरिरहेका हुन्छौँ, हाम्रो खाँचोहरूको लागि हामी प्रार्थना गर्छौँ, हाम्रो व्यक्तिगत जीवन पारिवारिक जीवनको लागि देशको लागि समाजको लागि मण्डलीको लागि हामी प्रार्थना गरिरहेका हुन्छौँ अनि हामी ती कुराहरू पाउँछौँ, तर हामी धन्यवाद दिन चाहिँ हामी बिर्सिन्छौँ होइन। अनि हामी समूहमा प्रार्थना गर्दाखेरि ल मलाई प्रभुले यस्तो उत्तर दिनुभयो धन्यवाद दिउँ सबैजना मिलेर हामी भन्न प्राय बिर्सिन्छौँ अथवा भुल्छौँ। तर यो धन्यवादको प्रार्थना एकदमै शक्तिशाली प्रार्थना हो, हामी यसलाई चाहिँ नि कमजोर ठान्छौँ, कहिलेकाहीँ चाहिँ समयको बर्बादी हो भनेर पनि विचार गर्छौँ। तर यो धन्यवादको प्रार्थना हामीले तपाईँले यसो कहिलेकाहीँ दिएर हेर्नुहोस्, धन्यवादको प्रार्थना हामीले दिन थाल्यौँ भने कहिलेकाहीँ एक घन्टा बितेको थाहा हुँदैन। त्यसकारण धन्यवादको प्रार्थना पनि यो शक्तिशाली प्रार्थना हो जसले तपाईँलाई र मलाई अरू आशिषको लागि तयार गर्दछ। अनि अर्को प्रार्थना चाहिँ नि मैले यो 7 नम्बरमा आँसुको प्रार्थना भनेर यो मैले ल्याएको छु। आँसुको प्रार्थना भजन सङ्ग्रह 56:8 तपाईँले र मैले त्यो देख्न सक्छौँ। यहाँ हामीले हेऱ्यौँ भने परमेश्वरले के भन्नुभएको छ भने, दाउदले के भन्दछन् भने, तपाईँले चाहिँ नि मेरो आँसु यो बोतलमा राख्नुहोस् भनेर चाहिँ नि भन्छन्। म यो चाहिँ तपाईँहरूलाई पढेर सुनाउँछु है त, भजन सङ्ग्रहबाट, भजन सङ्ग्रह 56 चाहिँ नि 8 म तपाईँहरूलाई यहाँबाट पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, मेरो बिलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्, यदि तपाईँको पुस्तकमा लेखिएका छैनन् र। यहाँ फिरिस्त भन्ने शब्द राखेको छ नेपाली बाइबलमा, यो कहाँबाट आयो फिरिस्त त्यो मलाई थाहा छैन, यो फिरिस्तको अर्थ पनि के हो भन्ने कुरा पनि थाहा भएन, तर यहाँ फिरिस्त राखेको छ, के हो यो फिरिस्त भने, तर बोतल रहेछ यो चाहिँ, बोतल राखिदियो भने हामी सबैले बुझ्थ्यौँ यो फिरिस्त भाषा कहाँबाट आयो थाहा भएन। तर यहाँ जे होस्, यहाँ आँसुको कुरा गरेका छ होइन, तत्कालीन यो स्त्रीहरू चाहिँ नि के गर्दा रहेछन् भन्दाखेरि, उनीहरू चाहिँ नि आफ्नो कोही नजिकको आफन्त कोही आफन्तको मृत्यु भयो भने एउटाको माटाको भाँडो लिएर त्यो माटोको भाँडामा उनीहरू रुन्थे अरे,
होइन रुन्थ्यो अरे अनि त्यो भाँडोमा चाहिँ नि आँसु जम्मा हुन्थ्यो अनि जति आँसु जम्मा हुन्थ्यो त्यो लगेर अनि त्यो मृतक राखेको चाहिँ नि चियानमा उनीहरूले घोप्टाइदिन्थे अरे अनि यहाँ चाहिँ के भनेको छ भने तपाईँको चाहिँ नि बिलापको लेखा राख्नुहोस् होइन अनि तपाईँ र मैले चाहिँ जब हामी परमेश्वरसँग प्रार्थना गरेर त्यो आँसु झार्छौँ होइन त्यो आँसु चाहिँ त्यो भेला हुन्छ होइन त्यो परमेश्वरले जम्मा गर्नुहुन्छ प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यो आँसु चाहिँ नि ले चाहिँ नि के यो आँसुको चाहिँ प्रभुले जवाफ दिनुहुन्छ होइन एकदमै मेघ गर्जनको साथमा परमेश्वरले आँसुको जवाफ दिनुहुन्छ अनि यो आँसुको प्रार्थना चाहिँ नि साह्रै शक्तिशाली प्रार्थना लाग्छ मलाई पनि है आँसुको प्रार्थना शक्तिशाली प्रार्थना अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने प्रार्थना गर्दाखेरि सुरुमा यदि तपाईँ र म प्रार्थना गर्छौँ हरेक बिहान भने कमसेकम प्रार्थनाको विषयमा बाइबलले कहाँ के भनेको छ भन्ने केही खण्डहरूलाई हामीले त्यो एक ठाउँमा भेला गरेर त्यसलाई चाहिँ एकचोटि पढेर हामीले प्रार्थना गऱ्यौँ भने त्यो प्रार्थना चाहिँ त्यो एकदमै हाम्रो भित्रबाट मनबाट फुटेर आउँछ होइन अनि जस्तो आँसुको प्रार्थना गर्न मन लाग्यो तपाईँलाई होइन धेरै जसो महिला दिदीबहिनीहरूले बढी आँसु झार्न सक्नुहुन्छ यसको मतलब दाजुभाइको आँसु आउँदैन भन्न खोजेको होइन आउँछ मेरो पनि आउँछ होइन हामी सबैको आँखाबाट आँसु आउँछ परमेश्वरले हाम्रो आँखामा आँसु राखिदिनु भएको छ अनि त्यो आँसु चाहिँ नि हामीले प्रार्थना गर्दाखेरि त्यो आँसुलाई हामीले झार्न सक्छौँ तर त्यसको लागि चाहिँ अभ्यास गर्नुपर्छ भनेर त म भन्दिनँ तर यो आँसुको विषयमा थुप्रै खण्डमा लेखिएको छ जस्तो तपाईँको चाहिँ नि भनौँ न विशेष गरी बिलापको पुस्तकमा यर्मियाको पुस्तकमा अनि नयाँ करारमा पनि आँसुको कुराहरू त्यहाँ छ अनि ती खण्डहरू हामीले चाहिँ नि छानेर ठ्याक्क चाहिँ नि त्यो हामीले पढ्यौँ भने तपाईँले एक दुई दिन जति त्यो प्र्याक्टिस गर्नुभयो भने के हुन्छ त तपाईँलाई पनि आँसु आउँछ मन फुटेर आउँछ अनि एकदमै चाहिँ नि आँसु झारेर हामी प्रार्थना गर्न सक्छौँ त्यो प्रार्थना एकदमै शक्तिशाली प्रार्थना हुन्छ अनि हामीले जुनसुकै विषयमा प्रार्थना गरे पनि गर्नुभन्दा अगाडि बाइबलको खण्डहरू ती प्रार्थना सम्बन्धी बाइबलको खण्डहरू पढेर हामीले प्रार्थना गऱ्यौँ भने हामीलाई प्रार्थना गर्न बेसरी अगुवाई हुन्छ आउँछ होइन तर अब हामी ती कुरालाई नहेरिकन धेरै समय प्रार्थना गऱ्यौँ भने फेरि हामीलाई प्रार्थना गर्न त्यति अगुवाई हुँदैन अल्छी लाएर आउँछ प्रार्थनै सिद्धिन्छ मनबाटै सिद्धिन्छ के भनेर प्रार्थना गर्नु छैन केही पनि भन्ने हुन्छ तर जब हामी चाहिँ नि त्यसरी प्रार्थना गर्छौँ भने वचन खण्ड हेरेर प्रार्थना गर्छौँ भने त्यो शक्तिशाली हुन्छ अर्को छुटे छ एउटा महत्त्वपूर्ण प्रार्थना त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको अन्तर्विन्ती प्रार्थना ए अन्तर्विन्ती प्रार्थना भनेको चाहिँ नि अरूको लागि गरिने प्रार्थना हो त्यो चाहिँ होइन विशेष गरी हामी आफ्नो लागि त्यो बिन्ती भन्छौँ हामी त्यसलाई चाहिँ नि यो सप्लिकेसन लेखेर छ अङ्ग्रेजीमा चाहिँ होइन अरूको लागि हामी प्रार्थना गर्छौँ त्यसलाई चाहिँ नि अङ्ग्रेजीमा इन्टरसेसन भन्दो रहेछ होइन अरूको लागि हामी प्रार्थना गर्छौँ अनि अझै कतिजनाले के भन्नुहुन्छ भने यो पहरेदारी प्रार्थना रे जसरी इजकेलले भन्दछन् इजकेलको पुस्तकमा इजकेललाई एउटा पहरेदार भनिएको छ यरुसलेमको त्यसै गरी हामी हाम्रो चाहिँ नि मण्डलीको चुनौतीहरू देशको चुनौतीहरू समाजको चुनौतीहरूलाई चाहिँ नि हेरेर मध्यनजर गरेर त्यसको लागि हामी निरन्तर प्रार्थना गर्छौँ भने त्यसलाई चाहिँ नि पहरेदारीको प्रार्थना पनि भन्नुहुँदो रहेछ कतिजनाले अनि अर्को कुरा भयो तपाईँको चाहिँ नि उपवासको प्रार्थना भइहाल्यो र यस्ता किसिमका प्रार्थनाहरू बाइबलमा हामी थुप्रै पाउँछौँ मुख्य कुरा चाहिँ के छ भने तपाईँ र मैले कस्ता किसिमका प्रार्थना गर्छौँ भन्दा पनि हामी प्रार्थना गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हो अनि प्रार्थना गर्नको लागि तपाईँ र म चाहिँ नि आफू तयार हुनु महत्त्वपूर्ण कुरा हो होइन आफू तयार हुनको लागि हामीले प्रार्थनासँग सम्बन्धित पदहरू खोजेर
हामीले त्यसलाई अगाडि पढेर प्रार्थना गर्न बस्यौँ, घुँडा टेक्यौँ भने त्यति बेला हामी धेरै प्रार्थना गर्न सक्छौँ। अनि त्यसपछि तपाईँको हाम्रो प्रार्थना चाहिँ नि कति शक्तिशाली हुने भन्ने कुरा चाहिँ नि तपाईँको र मेरो मनमा सम्बन्धित विषयमा कति वचन छ त्यसमा पनि भर पर्छ फेरि कहिलेकाहीँ। नत्र भने अब हामीसँग वचनको ज्ञान चाहिँ पटक्कै छैन अनि हामी कराई मात्रै राख्छौँ भने त्यो पनि त्यति यो गोली बिनाको राइफल जस्तो पनि हुनसक्छ। त्यस कारण हामीले परमेश्वरको वचन याद गर्नु, परमेश्वरको वचन अध्ययन गर्नु, परमेश्वरको वचनमा चिन्तन मनन गर्नु पनि त्यति नै महत्त्वपूर्ण छ जति महत्त्वपूर्ण प्रार्थना अन्तर्विन्तीको छ। हुन्छ हस्त, धन्यवाद। मैले यो वचन चाहिँ नि यति नै राख्न चाहेँ।